थुप्रै मिडियाहरू हुनुहुन्छ जो चाहिँ नीता ढुङ्गाना आउँछ भनेर कुरिरहनु भएको छ, तर नीता ढुङ्गाना अलरेडी भिडियो हुनुहुन्छ उहाँहरूलाई उहाँहरूलाई केही पनि थाहा छैन। उयो निशालाई थाहा छ, उयो सञ्जीवलाई थाहा छ, अरू यहाँ कसैलाई केही थाहा छैन। नीताजी आउँदै हुनुहुन्छ, पाँच मिनटमा पाँच मिनटमा आउनुहुन्छ अब नीताजी के छ हालको ल ठिक छ ब्रो। हामी यहाँ धेरै दिन पछि भेटिरहेको छौँ, हामीसँग यहाँ सुषमा पनि हुनुहुन्छ, कहाँ गए हामीसँग सुषमा पनि हुनुहुन्छ, हामीसँग सुषमा पनि हुनुहुन्छ। आज के पाउनु भयो ब्ल्याक यस्तो अङ्गार हाल्नु हामीसँग यहाँ पर्वत लामा हुन्छ, कमेडी च्याम्पियनको हिरो हुनुहुन्छ, उहाँ हुनुहुन्छ अरूको भिडियो कपी गरेर हाल्ने मान्छे हो कि होइन है, अरूको भिडियो कपी गरेर हाल्ने मान्छे उहाँ हो। खोइ देखाउ इनसाइड हामीलाई पनि थाहा छ दाइले मजाको टिभीको हाम्रो कृपा हुनुहुन्छ यतिखेर यतिखेर रङ्ग खबर भन्ने पनि यतिखेर उपस्थित हुनु भइसकेको छ आजको दिन। रङ्ग खबर के छ ब्रो ट्रेन्डिङमा आयो ल, उहाँको भिडियो ट्रेन्डिङमा आएर मलाई हात पनि नमिलाइकन जानुभयो है ल, मिलाउनु भयो यतिखेर। हिजोको भ्यू कति गयो? हिजो गएछ 15,000। ल रङ्ग खबर च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुषमाजीले मलाई गर्नुभयो, त्यसपछि सुजनलाई गर्नुभयो, त्यो सञ्जीवलाई गर्नुभयो, अब कसको पालो हो मलाई थाहा छैन। तिनजना मात्रै को फस्नेवाला छ भन्ने आयो हजुरको मास्क खोल्नु त फेस हेरौँ फसाएको मान्छेले कसरी फसाउनु सञ्जीव के अरे उहाँको कपाल मात्र देखेको छ यतिखेर अनुहारे आयो भइसक्यो गालीलाई कमेन्ट अफ गर्ने नि त ल यतिखेर यहाँ लप परेको जस्तो कुरा आइरहेको छ। उहाँ कालो मास्क लगाउने चाहिँ सिने पार्टी भन्ने च्यानलको हुनुहुन्छ भने अर्को चाहिँ एपी वान च्यानलको। हजुरको हिजोको भिडियोमा कति गयो? 22,000-23,000 पुगेछ, तर केही नभए नि $4-5 कमाउनु भएछ, बधाई छ। सुनेको थिएँ मैले दाई आउनु न दाई यार, मलाई अघि नै भनिसके यार यतिखेर दाई मेरो मसँग हात मिलाउनु भएन किनभने कोरोनाको टाइम भएर होला सायद। हेलो दाई यो भ्युज मैले सोचेको छु 1,000,000 अब नाच्ने हो दाईले दाईको बिहे भइसक्यो होइन त्यही भएर दाईको केही कुरा मिलिरहेको छैन भनेर सुन्नु भयो। कुरा नमिलेको चाहिँ धेर मिलेको छ भाइ, धेर मिलेको छ, अत्यन्तै राम्रो छ। अब बच्चाको बच्चा चाहिँ त्यो अर्जुनलाई सोध्नु पर्ने हो क्या बिस्तारी। अब हामी दाईको बिहे भइसक्यो अहिले प्रयास जारी छ, अबको 9 महिनाभित्र हामीले बच्चा पर्दैछ छोरा के अरे आफ्नो भतिजीलाई पुग्छै पुग्दैन त्यसैमा हामी खुसी हुनेछौँ। उहाँ हुनुहुन्छ क्यानाडा नेपालको हाम्रो क्यामरा म्यान, है
वाला धेरै जस्तो ला वहाको पनि बिहे भएको छ भक्का पनि हैन वहा हुन्छ बच्चा कहिले हुन्छ बच्चा कहिले हुन्छ बच्चा कहिले हुन्छ मुख खोलेर अरु ला मात्र सोध्ने तपाईलाई कहिले कसले बच्चा कहिले हुन्छ मैले सोधेछु नि बच्चा किचु मात्र सोधि छैन बच्चा हैन अबको 9 महिनापछि के हामीले भतिज नि पाउँछौ मेरो दाइको छोरा अनि तपाईको हैन बिहे कोले गरे दाइले कि आफूले गरे बखरे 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 म 1 वर्ष हुन्छ 1 वर्ष हुन्छ 1 वर्ष भइसक्यो हैन बच्चा कहिले हुन्छ पार्टी छ त्यो पार्टी हाम्रो बच्चा चाहियो नि त हामीलाई कति वर्ष पछि कति वर्ष पछि बच्चा हुन्छ बच्चा मै बच्चा एकाउन्न पाउन म बच्चा पाउन्न कति वर्ष पछि पाउने चाहना त्यति मात्र मिलन एन्सर देऊ त एन्सर ल भन न उहाँको त अबको 9 महिना पछि फिक्स भइसक्यो प्रयास गरिरहेछु अब भुन नै सक्छ फ्याक्ट्री खप्छ डायलग दिनु भयो र भरपूर मजदूर चल्दै छ मजदूर चलिरहेछ जलिम पनि हो खाली पनि प्रयास गर्नु भयो भाइ भक्कर 1 वर्षै भएको छ 1 वर्ष हैन ल हाम्रो पहिले पैसा भयो कहिले हुन्छ प्रयास जारी छ प्रयास निरन्तर जारी छ अब 9 महिनापछि के खास गरौ प्रयास गरौ न पहिला सुजन पनि छ सुजन पनि ठीक छ सुजन के दिएर बे भएको छैन विचार गरिराछ तिम्रो गर्लफ्रेन्ड कहाँ छ सुजन तनामा छ यत्रा रानाको चाहिँ हुन देखेर म ट्राई गर्दै छु अनि तिम्रो बे कहिले मेरो सुस्तरी हुन्छ सुस्तरी बे कहिले अब उसको सुस्तरी भयो उसको सुस्तरी हुन्छ उसको बिहेको भोलिपल्ट भन्यो होइन स्योर हो म यो भिडियो कहिले पनि डिलिट गर्दिनँ तिम्रो बिहे कहिले केटी नै पाएन यार ल केटी पाएन अनुहार हेर उसको बिहे एउटाले चिन्छ होला अरे कहिले तिम्रो बिहे कहिले मेरो बिहे मङ्सिर अब आउने 2018 साल 25 गते हो ल आज आएर मैले तिम्रो बिहे कहिले ब्रो मेरो बिहे अब 1 वर्षपछि हो स्योर हो स्योर ल बेला बेला उहाँको अनुहार मज्जाको टिभीको ट्रेन्डिङमा देख्नु देख्नुहुन्छ होला तिम्रो बिहे कहिले मेरो थाहै छैन भन्छ नि जन्म मृत्यु विवाह त्यो चाहिँ लेखेको हुन्छ अरे होइन अनि त्यही टाइममा बोयफ्रेन्ड छ कि छैन नो आई एम सिङ्गल कहिलेदेखि गर्लफ्रेन्ड यही हो त्यसो सकिएको छ टिका मन चाहिएका थिए यो मान्छेको च्यानलमा सब्सक्राइब गरिदिनु पैसा 50-50 ल ल म गरिदिन्छु न्युज प्रिमियममा यसरी हुन्छ पेन द सिनको इन्टरभ्यू यो पछाडि आउँछ हाम्रो यत्तिकै मान्छेहरूको बिचमा बिचमा यसरी गर्दो रहेछ इन्टरभ्यू हेर्नुहोस् यहाँ पेन द सिन बोलाइदिन चाहिँ
साल ढुङ्गाना दिव्य सुन्छ के गर्न तिमीहरू के गर्न लजाएर भाग्यो अब यतिखेर इन्टरभ्यू लिन कुरिरहनुभएका हाम्रो तिन च्यानलहरू हुनुहुन्छ फिल्मी कुरा अनलाइन सूचना र रङ्ग खबर इन्टरभ्यू लिन गइरहेको छ दुईजनाको होस्ट चाहिँ निशाजी हुनुहुन्छ यतिखेर